हेलो फ्रेन्ड्स, तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज चाहिँ तपाईँहरूको माझ एउटा भिडियो ल्याइरहेको छु, जसमा यहाँनिर मैले अनबक्सिङ गर्दैछु। यहाँ एउटा मोनोब्लक पम्प छ र यो चाहिँ मेरो 1.5 एचपीको 1.5 एचपीको छ र यो सिङ्गल फेस हो। र यहाँनिर चाहिँ कम्पनी चाहिँ यो हेभल्सको छ र यो चाहिँ अलरेडी यहाँबाट एउटा पुरानो मोटर चाहिँ निकालेको छ र यो चाहिँ नयाँ मोटर आएको छ, त्यहाँनिर नै रिप्लेस हुनेछ। र यहाँनिर चाहिँ हेर्नुहोस्, यो जुन चाहिँ गोल्डन देख्नुहुँदैछ नट, त्यहाँबाट चाहिँ पानी हाल्नुपर्छ। यहाँनिर 3टा वायर आएको छ र यसको नेम प्लेटमा पनि म तपाईँलाई देखाउँछु। सबै यहाँनिर मेन्सन गरिदिएको छ एचपी र 1 एचपीमा नर्मली 746 वाट हुन्छ हो। त्यही हिसाबले यसमा क्यालकुलेसन हुन्छ, तपाईँले वाटमा कति वाट कन्ज्युम गर्छ यसले भन्दाखेरि त्यसरी निकाल्नु सक्छ। त्यहाँ मोडल नम्बरहरू हेर्नुभयो भने सबै हुन्छ योमा हो। र जस्तै यहाँनिर जुन चाहिँ क्यापेसिटर जुन चाहिँ छ, क्यापेसिटर पनि लागेको हुन्छ। योमा चाहिँ 36 माइक्रोफ्यारेडको छ, 480 भोल्टको हो। त्यो चाहिँ यो क्यापभित्र हुन्छ र म तपाईँहरूलाई अहिले खोलेर पनि देखाउँछु। र यहाँनिर 2टा वायर न्युट्रल फेस र एउटा बडी अर्थको छ र योबाट चाहिँ इनलेट हो र माथिको चाहिँ आउटलेट हो। र यो चाहिँ हेर्नुहोस् इनलेट र माथिको चाहिँ आउटलेट। र यो चाहिँ एउटा भेल्भ दिएको छ एयर पास गर्नुको लागि, र यो चाहिँ माथि जान्छ इनलेट चाहिँ सिधै ट्याङ्करको माथि। र अलरेडी छ यहाँ मैले पुरानो मोटरलाई चाहिँ निकालेर चाहिँ यो नयाँ मोटर हालेछ र पुरानो मोटरको पनि वाइन्डिङ हुनेछ, त्यसको पनि म भिडियो बनाउने छु। र जस्तै हेर्नुहोस् यो कभर छ, यो कभरलाई चाहिँ निकाल्यो भने भित्र म कन्डेन्सर देखाउँछु। यहाँनिर हेर्नुहोस् 36 माइक्रोफ्यारेडको कन्डेन्सर देखिरहनु भएको छ। यहाँनिर यो पनि हेभल्सकै लागि मेन्सन गरिरहेको छ हो, त्यहाँनिर कम्पनी हेर्नुहोस्। र भित्र चाहिँ एउटा कनेक्टर युज छ र कनेक्टरबाट बडी अर्थिङ दिइरहेको छ र 2टा वायर आइरहेको छ। यहाँनिर हेर्नुभयो भने 2टा वायर चाहिँ कन्डेन्सरमा गएको छ, 2टा वायर चाहिँ हाम्रो सप्लाईलाई गएको छ हो। भित्र रनिङ स्टार्टिङै हुन्छ यो पनि वाइन्डिङहरू है। र यहाँनिर चाहिँ हेर्नुहोस्, र यो भित्रको जुन चाहिँ सिल छ यो सिललाई पनि खोलिदिनुपर्छ हो। र यो चाहिँ किन खोलेको अहिले भन्दाखेरि चाहिँ किनभने अलरेडी पुरानोमा छ नि त हो, यो वासरसँग यो पनि त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई खोलेको हो। र यसलाई खोलेर चाहिँ अलरेडी त्यो जुन चाहिँ अघि मैले तपाईँलाई देखाएको थिएँ बाहिर, यसको जुन चाहिँ अरिजिनल जग्गा छ नि त्यहाँनिर चाहिँ त्यही पुरानो लाग्छ योमा हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ खोलिदिएको र यसलाई खोलेर चाहिँ यसको जुन चाहिँ बिचको सिल छ यो सिललाई चाहिँ खोलिदिनुपर्छ, किनभने यो त आउटपुट हो नि त। यहाँबाट चाहिँ पानी फ्लोरमा जान्छ, उकालो जान्छ, किनभने अगाडि चाहिँ इनलेट हुन्छ, यहाँबाट चाहिँ तपाईँको आउटलेट हुन्छ हो। र केही पनि छैन यसलाई कनेक्सन गर्नु, र यो जुन चाहिँ ब्रासको नट देख्नुहुँदैछ त्यसलाई चाहिँ खोल्नुपर्छ। र जस्तै हेर्नुहोस् यहाँ मैले अगाडि खोलिदिएको थिएँ नि, अगाडि खोल्नुको कारण चाहिँ के हो, किनभने अलरेडी यहाँ पाइपमा लागिसकेको छ हो। र यसलाई चाहिँ यहाँनिर हेर्नुहोस् सिम्पल यो इनलेट हो जहाँनिर चाहिँ पानी आउँछ, ट्याङ्कर छ मुनि चाहिँ है। र मुनि चाहिँ ट्याङ्कर छ, यो मुनि ट्याङ्करबाट डाइरेक्ट पानी आउँछ मोटरमा, यहाँनिर हेर्नुहोस्। र यो माथिबाट चाहिँ हाम्रो जान्छ, तर यो मुनि हाइट गरेकोले गर्दाखेरि चाहिँ यो साह्रै मुनि गएको छ र यसलाई चाहिँ अब पाइप अलिकति काट्नु पर्नेछ। यहाँनिर हेर्नुहोस् यो चाहिँ एयरको लागि चाहिँ जुन चाहिँ मुनि जुन चाहिँ मैले तपाईँलाई ब्रासको जुन चाहिँ नट देखाएको थिएँ त्यो ब्रासको नटलाई नखोलेर चाहिँ सिधै यहाँबाट हाल्ने बनाएको रहेछ। यो जुन चाहिँ प्लम्बरले काम गरेको छ त्यसरी गरेको रहेछ। यहाँनिर हेर्नुहोस् पानी निस्क्यो, यो एयर निकाल्दैछ अहिले है, यस्तै सिस्टमले गरेको रहेछ यहाँनिर चाहिँ। र यसको कनेक्सन पनि भइहालेको छ, किनभने योमा बडी अर्थिङ चाहिँ थिएन है, न्युट्रल फेस मात्रै छ, डाइरेक्ट 2टा वायर आएको र यो रेड र ब्ल्याकमा हालिदिएको छ हो। र यो चाहिँ अलिकति लुजिङ गर्दैछ, किनभने यहाँनिर अझै पनि एयर पास नभएर चाहिँ हल्का लुजिङ गर्नु खोज्दैछ। तर यो एकदमै टाइट भएकोले कारणले गर्दाखेरि फेरि इनलेटबाट नै पानी हाल्छ हो, तर यसको अझै एयर निकाल्नु पर्ने छ, किनभने अहिले मोटर त चालु भयो तर पनि यो